महाअष्टमी का दिन आज शक्ति स्वरूपा महालक्ष्मी र महासरस्वती को पूजा गरी रातमा कालरात्रि गर्ने प्रचलन रहेको छ। आज काठमाडौँ को हनुमान ढोका स्थित को दशैंघर कोट लगायत विभिन्न शक्तिपीठ में पशुबलि दुर्गा सप्तशती र देवी स्त्रोत पाठ गर्ने प्रचलन छ। त्यसो त घटस्थापना देखि विजया दशमी सम्म नियमित बलि दिने गरिन्छ। आजको दिन पशु बलि चढाउनेहरूले भने पूजा कोठामा काँक्रो घिरौला कुबिन्डो मुला र नरिवल गरी बलि चढाउने प्रचलन छ। नेपालका चाडपर्वहरू बडो समन्वयात्मक छन्। चाडपर्वको गते र तिथि एउटै हुन्छ अनि मठ मन्दिरहरू पनि एउटै हुन्छन्, तीर्थस्थल पनि एउटै हुन्छ, तर त्यसलाई विभिन्न समुदायले त्यसलाई मनाउने आफ्नो पद्धति हुन्छ, त्यति हो फरक। जस्तै यहाँले अघि नै चाहिँ दसैँको कुरा गर्नुभयो, दसैँ एउटा शक्ति उपासनाको पर्व हो र विभिन्न समुदायले आफ्नै हिसाबले चाहिँ नि आफ्नो कुल परम्परा अनुसार शक्तिको उपासना गर्दछन्, शक्तिको उपासना गर्छन् आफ्नो आफ्नो पद्धति अनुसार आफ्नो कुल परम्परा अनुसार। महाअष्टमीका दिन शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माण्डा स्कन्दमाता कात्यायनी कालरात्री महागौरी र सिद्धिदात्री लगायतका देवीहरूको पूजा आज गरिन्छ। सात्विक राजस र तामस तीन किसिमका पूजाको वर्णन शास्त्रमा गरिएको छ। सात्विक जल चन्दन र अक्षता लगायत शोध सोपचारले गरिने पूजा हो। सात्विक र पशुबलि सहितको पूजालाई राजस पूजा भनिन्छ। राजसका साथै मदिरा पनि चढाएर गरिने पूजालाई तामस पूजा भनी शास्त्रमा परिभाषित गरिएकाले पशुबलि पनि शास्त्री हो। ब्राह्मणका लागि भने पशुबलि वर्जित गरिएको छ। कालरात्रि जगदम्बिका भवती को कथा तपाईलाई ग्राउन गरिरहेको छु। कालरात्रि डरलाग्दो भयावह स्वरूप भयो कि काललाई पनि नाशन गर्न काललाई नाश गर्न समर्थवान भयो कि माता कालरात्रिको विधिपूर्वक कालो कपडा लगाएर विशेष हवन गरेको तिलक लगाएर विधिपूर्वक जसले पूजा गर्छ कालरात्रिको वरद प्रसाद जसले ग्रहण गर्छ त्यसले शत्रु दुश्मन काललाई पनि नियन्त्रण गरी रोग अशान्ति अस्थिरतामा घरमा भयावह डरलाग्दो रोग जसको घरमा प्रवेश भएको छ त्यो रोग नाशवान हुन्छ, यसमा ग्यारेन्टी प्रमाणित कुरा हो। महाअष्टमीका दिन काठमाडौँ उपत्यकाभित्रका शक्तिपीठ गुहेश्वरी मैती देवी कालिका स्थान भद्रकाली नक्साल भगवती शोभा भगवती विजेश्वरी इन्द्रायणी रक्तकाली वज्रयोगिनी संकटा वज्रबारही दक्षिणकाली चामुण्डा सुन्दरीमाई लगायत मन्दिरमा पनि बलिसहित पूजा आजा गर्नेहरूको भीड लाग्ने गर्दछ। काललाई पनि नियन्त्रण गर्न समर्थवान जगदम्बिका माता हुनुहुन्छ, उहाँले काललाई पनि ध्वंस गर्न सक्नुहुन्छ। यस्तै कालरात्रिको वाहन गदा हो, भक्तलाई दुःखका समुद्रबाट पार लगाउने, दुःखलाई नाश गर्ने, अग्निको प्रज्वललाई मिल्न सक्ने समर्थवान, काललाई पनि मिल्न सक्ने, काललाई नाश गर्न सक्ने। आजको दिन उपत्यका बाहिर नुवाकोटका जल्पामाई र भैरवी गोरखाको मनकामना वर्षाको गहवामाई सप्तरीको छिन्नमस्ता भगवती धनुषाको राजदेवी डडेलधुराको उग्र तारा काभ्रे पलाञ्चोकका चण्डेश्वरी नाला भगवती र पलाञ्चोक भगवती सिन्धुपाल्चोकको पाल्चोक भगवती दोलखाको कालिन्चोक भगवती लगायतका शक्ति पीठहरूमा पनि बलिसहित पूजा आराधना गरिन्छ। विजया दशमी 2078 को उपलक्ष्यमा
देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना।